मैले तपाईहरुलाई फेरि पनि आग्रह गरे तपाईहरुको साथीहरु कोही विद्यालयको साथीहरु कोही यसमा सहभागी हुनुहुन्न भने उहाँहरुलाई फोन गरेर अथवा तपाईहरुको मेसेन्जर च्याट बक्स रहेको छ भने अथवा भाइबर ग्रुप्सहरु हुनुहुन्छ भने इन्फर्म गर्नु होला। हामीले धेरै पटक मेसेज पनि गरेको छौं र मेल पनि गरेको छौं र जो सहभागी हुनुहुन्न उहाँहरुलाई इन्फर्म गर्नुभयो भने बेटर। र भोलि कुनै दिन कुनै कुराहरु तपाईहरुलाई थाहा नहोला उहाँहरुलाई थाहा होला इन्फर्म गराउने बानी गर्यौं भने धेरै बेटर हुने गर्छ। र यसपछि यो स्क्रिन आइसकेपछि तपाईहरुले यहाँनेर यस आई एग्री गरेर नेक्स्ट गर्दिनु होला। र नेक्स्ट गरिसकेपछि अगाडिको स्क्रिनमा जाने गर्छ जसमा तपाईहरुले पार्टिसिपेट हुने प्रोडक्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। जुन तपाईहरुलाई जुन प्रोग्राममा तपाई पार्टिसिपेट हुनुभएको छ त्यो प्रोग्राम चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनेर डिफरेन्ट प्रोडक्टहरु रहेको छ। माइक्रोसफ्ट अफिस वर्ड 2016 त्यसैगरी वर्ड 2016 एक्सपोर्ट यसरी डिफरेन्ट प्रोडक्टहरु रहेको छ। त्यसमा तपाईको प्रोडक्ट जुन हो त्यही छान्नु होला। जस्तो वर्ड हुनेहरुले वर्ड 16 एक्सपोर्ट छैन है। एक्सपोर्टमा तपाईहरु जोइन गर्नु भएको होइन, रजिस्ट्रेसन भएको होइन। गलत प्रोडक्ट यहाँ सेलेक्ट नगर्नु होला है। यहाँनेर मैले क्लियरली भनेको छु। यदि तपाईहरुले गलत प्रोडक्ट सेलेक्ट गरेर एक्जाम अगाडि जानुहुन्छ र एक्जाम दिनुहुन्छ भने तपाईको सर्टिफिकेसन आउँदैन है। रङ प्रोडक्ट किनभने तपाईको रजिस्ट्रेसन त्यसमा भएको हुँदैन। त्यो भएको हुनाले वर्ड हुनेले वर्ड किनभने यहाँ तपाईहरुलाई सर्ट फर्ममा पनि लेखेको छैन। एमओएस माइक्रोसफ्ट अफिस वर्ड 2016 भनेर क्लियर लेखिदिएको छ। एमओएस यो एमओएस भनेको माइक्रोसफ्ट अफिस स्पेशलिस्ट। त्यसपछि माइक्रोसफ्ट अफिस एक्सेल 2016 त्यसैगरी पावर पोइन्टको माइक्रोसफ्ट अफिस पावर पोइन्ट 2016 त्यसैगरी 19 को पनि त्यसरी नै स्क्रोल गरेर तल जानुभयो भनेदेखि 19 को पनि त्यसरी नै क्लियरली लेखेको छ। डिटेलमै सबै नाम फुल फर्म सहित पुरै लेखेको छ। सर्ट फर्ममा के अरे पावर पोइन्टको पीपीटी एक्सेलको ईएक्सएल त्यसैगरी वर्डको डब्ल्युडी मात्रै अथवा डब्ल्युआरडी मात्रै त्यसरी लेखेको छैन है। पुरै लेखेको छ। आफ्नो प्रोडक्ट जुन हो त्यही सेलेक्ट गर्नु होला है। त्यसपछि सेलेक्ट भइसकेपछि यहाँ एकचोटी सेलेक्ट गर्दैमा तपाईको रङ प्रोडक्ट भएर एकचोटीमै क्लिकमै सबै सकिहाल्ने भन्ने चाहिँ हुँदैन है। तपाईहरुको चाहिँ एकचोटी क्लिक गरिसकेपछि नेक्स्ट स्क्रिनमा गइसकेपछि फेरि ब्याक आउन पनि सक्नुहुन्छ। भनेको जस्तो तपाईले यहाँनेर यहाँ छानियो माइक्रोसफ्ट अफिस वर्ड 2016 सेलेक्ट गरियो। यदि यो प्रोडक्ट होइन तपाईको अर्को प्रोडक्ट रहेको छ भने तपाई प्रिभियस भनेर अगाडि गएर फेरि आफ्नो प्रोडक्ट सेलेक्ट गर्न सक्नुहुन्छ। यदि मिस्टेक रङ प्रोडक्ट सेलेक्ट गर्नुभयो भनेदेखि त्यो पनि तपाईहरुले गर्न सक्नुहुन्छ। र राइट प्रोडक्ट सेलेक्ट गरिसकेपछि यहाँनेर पेमेन्ट मेथड भनेर आउने गर्छ जसमा तपाईहरुले इन्भेन्ट्री मा यो फर्स्टमा सेलेक्ट गर्ने होइन कि सेकेन्ड वानमा भाउचर असाइन लाइसेन्स भनेर यसमा सेलेक्ट गर्नु होला। सेकेन्ड वानमा भाउचरमा सेलेक्ट गर्ने। अब यो भाउचर चाहिँ फेरि तपाईहरुसँग कहाँ छ त भाउचर नम्बर। त्यो भाउचर नम्बर चाहिँ जति बेला हामीले तपाईहरुलाई लिंक दिन्छौं नि कति बेला दिन्छौं एक्जामको टाइम भन्दा 15 मिनेट्स पहिले जुन लिंक प्रोवाइड गर्छौं त्यो टाइममा हामीले तपाईहरुलाई भाउचर पनि प्रोवाइड गर्छौं। र त्यो भाउचर नम्बर यहाँनेर राख्नुपर्ने हुन्छ। र यहाँनेर तपाईहरुलाई फेरि इन्फर्म गराएँ भाउचर नम्बर जुन इमेलमा दिएको हुन्छौं त्यो कपी एन्ड पेस्ट गरेर कपी पेस्ट हुँदैन है। भाउचर नम्बर के हुँदैन कपी एन्ड पेस्ट हुँदैन तपाईले टाइप नै गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले जब तपाईहरुले यहाँनेर भाउचर नम्बर पाउनुहुन्छ जस्तै तपाईहरुले हामीले यो जुन यो टाइममा यहाँ यो लिंक सँगै तपाईहरुलाई भाउचर नम्बर दिन्छौं। भाउचर नम्बर दिँदाखेरि त्यो यहाँबाट तपाईले यसरी कपी गरेर यसलाई
कपी गरेर पेस्ट गर्नुभयो भने अब यसलाई कपी गर्ने अनि त्यो स्क्रिनमा लगेर त्यहाँ लगेर पेस्ट गर्न खोज्नुभयो भने कपी पेस्ट हुँदैन। त्यो भएको हुनाले त्यो भाउचर नम्बर आइसकेपछि तपाईहरुले बरु काहीँ नोट गर्न सक्नुहुन्छ है, त्यसलाई नोट गरेर राख्न सक्नुहुन्छ र पछि त्यो हेर्दै टाइप गर्न सक्नुहुन्छ। त्यो चाहिँ कपी पेस्ट हुँदैन है, भाउचर नम्बर कपी पेस्ट हुँदैन, तपाईहरुले टाइप नै गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो नेक्स्ट गरिसकेपछि इक्जामको एडमिनिस्ट्रेटरको प्रोटोकलको यो आउने गर्छ। अब यसको लागि चाहिँ हामीले यो हिसाबले नआइकन यहाँनिर कसको थ्रुबाट इक्जाम, कुन इक्जाम सेन्टरको थ्रुबाट इक्जाम हुँदैछ भन्ने सेलेक्सन गर्ने स्क्रिन प्रोभाइड हुन्छ हाम्रोमा चाहिँ। र यहाँ तपाईहरुले दीप आईटी एन्ड एजुकेसनल कन्सल्टेन्सी पोखरा भनेकोलाई चाहिँ अप्सनलाई चुज गर्नुपर्ने हुन्छ र हामीले डिफल्ट आउने गराइदिनुहोस् भनेर भनेको थियौँ र अस्ति इम्प्रुभमेन्ट गर्दाखेरि उनीहरूले त्यो इम्प्रुभ गरेको छ कि छैन भन्ने कुरा चाहिँ उनीहरूको काम पुरै कम्प्लिट आज बेलुकासम्म कम्प्लिट हुन्छ होला। त्यसपछि हामीले फेरि रिचेक चाहिँ गरेको छैनौँ र यदि यहाँनिर त्यो अप्सन हाम्रो डिफल्ट नेम दीप एजुकेसनल कन्सल्टेन्सी आएको छ भनेदेखि केही गर्नु परेन र आएको छैन भने चाहिँ त्यो चुज गर्नुपर्ने हुन्छ। र यो भइसकेपछि इक्जाम अनलक हुन्छ, अनलक इक्जाम हुन्छ र तपाईको इक्जामको स्क्रिनमा जान्छ र त्यसपछि तपाईहरु इक्जाम दिनुहुन्छ। त्यसपछि हामी केही गर्दैनौँ, तपाईको स्क्रिन हामीले देखेको चाहिँ हुन्छ। यहाँबाट तपाईले कहाँ क्लिक गर्नुभयो, राइट रङ के गर्नुभयो त्यो देखेको चाहिँ हुन्छ, तर हामी केही गर्दैनौँ। तपाईहरु त्यसपछि इक्जाम दिनुहुन्छ ब्राउजरमा नै यसरी नै। अब जस्तो यो त तपाईहरुले गुगल क्रोम, मोजिला फायरफक्स, ओपेरा मिनी जेबाट चलाउनु भएको छ, रिकमेन्डेड ब्राउजर गुगल क्रोम हो। गुगल क्रोमबाट चलाउनु भयो भने बेस्ट, र तपाईहरु अरूबाट चलाउनुहुन्छ अरू छ तपाईको अरूबाट पनि हुन्छ, तर रिकमेन्डेड गुगल क्रोम डाउनलोड गर्दा कुनै शुल्क लाग्दैन, तपाईहरुले त्यसैबाट चलाउनु भयो भने बेटर गुगल क्रोमबाट। र त्यसैमा नै तपाईको त्यसपछि इक्जाम सेसन आउँछ र इक्जाममा जुन स्क्रिन वर्डमा पार्टिसिपेट हुनेको वर्डै आउँछ, एक्सेलमा पार्टिसिपेट हुनेको एक्सेलै आउँछ, पावर पोइन्टमा पार्टिसिपेट हुनेको पावर पोइन्ट नै, त्यही नै ब्राउजरमै एप्लिकेसन पनि रन हुन्छ है, सफ्टवेयर पनि त्यसैमै रन हुन्छ र इक्जाम सेसन सुरु हुन्छ। र इक्जाम दिइसकेपछि कम्प्लिट भइसकेपछि तपाईले आफ्नो रिजल्टको लागि न त हामीलाई फोन गर्नुपर्छ न त हामीलाई मेरो रिजल्ट के भयो भनेर सोध्नुपर्छ। तपाईहरु आफैले नै इक्जाम सकिसकेपछि इक्जाम स्कोर रिपोर्ट देख्न सक्नुहुन्छ, जसमा यो खालको स्क्रिन आउने गर्छ, जसमा तपाईको इक्जाम केमा दिनुभएको थियो। जस्तो अघि हामीले यहाँ वर्ड 16 गरेको थियो र यसमा रिक्वायर्ड स्कोर चाहिँ फुल मार्क्स चाहिँ 1000 हुन्छ भने 1000 मा आउट अफ 1000 मा 700 चाहिँ पास मार्क्स रहेको छ। पास हुनको लागि 700 ल्याउनु पर्ने हुन्छ र 700 नल्याउनेहरूको लागि पनि सर्टिफिकेसन चाहिँ अचिभमेन्ट हुन्छ, तर त्यो पार्टिसिपेसन सर्टिफिकेसन हुने गर्छ भनेदेखि जसले पास हुनुभएको छ उहाँको पास भएको नै सर्टिफिकेसन हुने गर्छ। र आफ्नो बेस्ट दिएर आउट अफ 1000 मा 1000 नै ल्याउने कोसिस गर्नु होला। सबैलाई शुभकामना। र त्यसपछि रिजनल राउन्डबाट नेसनल राउन्डमा को सेलेक्सन हुनुभयो भन्ने कुराको इन्फर्मेसन चाहिँ हामी इक्जाम रिजनल राउन्डको इक्जामहरु सकिएको केही दिन पश्चात हामीलाई माइक्रोसफ्टले उपलब्ध गराएको रिजल्ट हामी पब्लिस गर्नेछौँ, हामी तपाईहरुलाई उपलब्ध गराउनेछौँ। हाम्रो फेसबुक पेज, हाम्रो वेबसाइटमा पनि पब्लिस गर्नेछौँ। अब यहाँनिर इक्जामको स्क्रिन चाहिँ कस्तो हुन्छ त, इक्जामकोमा चाहिँ के कस्तो देखिन्छ भन्ने कुरा चाहिँ त्यो देखाउन गइरहेको छ। इक्जाम डिटेलमा इक्जाम ट्युटोरियल, जसमा अघि मैले भनेको थिएँ एमओएस प्रडक्ट सेलेक्ट गर्नुहोस् भनेको त्यो लिस्टमा चाहिँ यी सबै प्रडक्ट देखिन्छ के। एडोब सर्टिफाइड एसोसिएट, एप्पलको एप डेभलपमेन्ट एन्ड स्विच सर्टिफिकेसन, यस्ता यी धेरै देखिन्छन्, जसमा तपाईहरुले सेलेक्ट के गर्नुपर्ने हुन्छ, माइक्रोसफ्ट अफिस स्पेसलिस्ट एमओएस यो सेलेक्ट गर्नुपर्ने हुन्छ भनेको है। अघिको स्क्रिनमा जुन मैले धेरै प्रडक्ट मध्ये यो छान्नुहोस् भनेर भनेको थिएँ नि, त्यही भनेको। इक्जामको चाहिँ तपाईहरुको
यस्तो हुने गर्छ इक्जामको स्क्रिनमा अगाडि बढिसकेपछि वेलकम टु माइक्रोसफ्ट अफिस स्पेसलिस्ट 16 को 16 19 को 19 सर्टिफिकेसन इक्जाम भनेर आउने गर्छ यो रिड दिस ट्युटोरियल केयरफुल्ली भनेको हुन्छ अब यो अहिले नैदेखि नै हेरेर तपाईँ केयरफुल भएर बस्न सक्नुहुन्छ यो यही वेबसाइटमा नै उपलब्ध रहेको छ मैले तपाईँलाई यहीँबाटै देखाइरहेको छु र इक्जामको सेसन यसरी आउने गर्छ ब्राउजरमै तपाईँको गुगल क्रोमबाट नै गुगल क्रोममा नै एप्लिकेसन रन हुन्छ तपाईँको सेपरेट एप्लिकेसन रन हुने होइन तपाईँको कम्प्युटरमा भएको एप्लिकेसन रन हुने होइन गुगल क्रोमभित्र नै यो एप्लिकेसन रन हुने गर्छ वर्डको वर्ड आउने गर्छ लाइभ एप्लिकेसन एक्सलको एक्सल पावर पोइन्टको पावर पोइन्ट 16 भर्सनको 16 भर्सनकै खुल्छ 19 को 19 भर्सनकै ओपन हुन्छ र सँगसँगै के हुन्छ इक्जाम विन्डोज खुल्छ र यहाँनिर तपाईँहरूले इक्जाम कसरी दिने हो त यही गुगल क्रोम ब्राउजरभित्र नै त्यही नै यसरी एप्लिकेसन हुन्छ र तपाईँले यसैमै काम गर्न सक्नुहुन्छ एप्लिकेसन लाइभ एप्लिकेसनमै काम गर्न सक्नुहुन्छ र यहाँ दिएको इन्स्ट्रक्सन अनुसार जस्तो इन्सर्ट अल द एट द टप अफ द डकुमेन्ट फाइल stone.jpg फ्रम द पिक्चर फोल्डर भनेर भन्यो नि अब यसैलाई तपाईँहरूले यहाँनिर त्यही काम गर्नु पर्यो फाइलमा गएर यसलाई चाहिँ इन्सर्ट गर्नु पर्यो इन्सर्टमा गएर stone.jpg त्यो हाल्नु पर्यो अब टोटल कतिवटा हुन्छ त यस्तो टास्कहरू 35 टास्कहरू हुने गर्छ तपाईँको इक्जाम टाइम 50 मिनट्सको हुने गर्छ 50 मिनटमा 35 वटा टास्कहरू चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ है त्यो भएको हुनाले तपाईँहरू जस्तो अर्को ल्यापटप अथवा डेस्कटप अथवा अरू केही प्रडक्ट साइडमा राखेर त्यसमा युट्युबमा खोज्छु त्यो कसरी गर्ने अनि गर्छु भनेर त्यसरी गर्न लाग्नु भयो चिटिङतिर लाग्नु भयो भने यदि फाइन्ड आउट भयो भने तपाईँलाई सस्पेन्ड पनि गरिन्छ अर्को कुरा त्यसरी गर्दा तपाईँको पर्फर्मेन्स एकदमै स्लो हुन जान्छ है त्यसमा ट्युटोरियल हेरेर यसमा गर्दा 35 वटा टास्क 50 मिनटमा सकाउनु पर्ने हुन्छ त्यो गर्दा तपाईँहरू लेट पनि हुनुहुन्छ र यो काम गरिसकेपछि जस्तो यो काम गर्नुभयो भने कम्प्लिट भएपछि मार्क एज कम्प्लिट यहाँनिर यो मार्क एज कम्प्लिटमा क्लिक गर्नु होला र त्यो क्लिक गरिसकेपछि यसरी ग्रीन आउने गर्छ यो राइटमा जुन ग्रीन छ नि यो ग्रीन आउने गर्छ त्यसपछि तपाईँहरू स्किप पनि गर्न सक्नुहुन्छ मार्क फर रिभ्यूमा छोड्न पनि सक्नुहुन्छ अथवा मार्क फर रिभ्यू नै नगरिकन नेक्स्ट गरेर स्किप जस्तो फर्स्ट टास्क जान्नुभयो सेकेन्ड जान्नु भएन यसलाई स्किप गरेर डाइरेक्ट थर्डमा जान पनि सक्नुहुन्छ अथवा नेक्स्ट टास्कमा पुगिसक्नु भएको थियो भने प्रिभियस टास्क भनेर अगाडि छोडेकोहरू कम्प्लिट गर्न अगाडि आउन पनि गर्न सक्नुहुन्छ र सबै कम्प्लिट भइसकेपछि सबमिट प्रोजेक्ट गरेर प्रोजेक्टलाई सबमिट गर्न सक्नुहुन्छ र यसरी यहाँनिर इक्जामको विन्डोज आउने गर्छ भने ब्राउजरकै तलपट्टि माथिपट्टि इक्जामको लाइभ एप्लिकेसन विन्डोज देखिने गर्छ यसरी तपाईँहरूले इक्जाम दिनुपर्ने हुन्छ र कम्प्लिट भइसकेपछि सबमिट प्रोजेक्ट गर्ने हो र योहरू भनेको के हो भन्ने कुरा तपाईँहरू यो ट्युटोरियलमा गएर सर्टिपोर्टको वेबसाइटमै गएर यो कुरा यसले के भनेको छ यसले के भनेको छ यी कुराहरू चाहिँ यहीँ गएर हेर्न पनि सक्नुहुन्छ त्यसै गरी जब तपाईँको प्रोजेक्ट सबै कम्प्लिट हुन्छ सबमिट प्रोजेक्ट गरिसकेपछि इक्जामको समरी देखाउँछ कुन कुन तपाईँले टास्क कम्प्लिट गर्नुभयो कुन टास्क कम्प्लिट गर्नु भएन समरी पनि देखाइदिने गर्छ र सबै भइसकेपछि कङ्ग्रेचुलेसन यो भनेर आउने गर्छ र नेक्स्ट गरिसकेपछि तपाईँहरू इक्जामको विन्डोजमा जानुहुन्छ इक्जाममा जानुभन्दा पहिले यो स्क्रिन आएर यो देखाउने गर्छ तपाईँको लाइभ एप्लिकेसनमा जानुभन्दा पहिला यो गाइडलाइन पनि देखाउने पनि गर्छ त्यो इक्जामको टाइममा पनि देखाउने गर्छ तपाईँहरू इक्जामको टाइम पुग्नु पर्दैन यो अहिले नै पनि तपाईँहरू सर्टिफिकेटको वेबसाइटमा गएर हेर्न र देख्न पढ्न सक्नुहुन्छ ओके यही नै रहेको छ इक्जामको लागि चाहिँ र कोही पनि कन्फ्युज नहुनु होला र अर्को कुरा सर्टिपोर्टको यो युजर नेम पासवर्ड क्रिएट गर्ने कुरामा धेरै कन्फ्युज भएको पनि देखिएको छ कतिपयले पासवर्ड गर्दा केमा गर्ने भनेर थोरै अघि मैले यो हाम्रो कट अफ भइसकेपछि फेरि फोन पनि गर्नुभएको थियो त्यसपछि के गर्ने अहिले नै गर्दाखेरि केमा गएर गर्ने भन्ने कुरा गर्नुभएको थियो यहाँनिर त्यो देखाउन यहाँनिर सर्टिपोर्टको वेबसाइटमा सर्टिपोर्ट.com भनेर हानिसकेपछि तपाईहरुले यहाँनिर लगइन एन्ड रजिस्टर देख्न सक्नुहुन्छ रजिस्टरमा गएर एकचोटी रजिस्टर गरेपछि सधैँलाई हुन्छ है जस्तो हामी फेसबुकको पासवर्ड युजर नेम पासवर्ड एकचोटी क्रिएट गरिसकेपछि सधैँलाई हुन्छ त्यसरी नै
एकचोटि युजर बनाइसकेपछि लगइन गर्ने हो, तर तपाईले युजर नेम पासवर्ड नै क्रिएट गर्नु भएको छैन भने रजिस्टरमा गएर गर्ने हो। र रजिस्टरमा गइसकेपछि यो खालको स्क्रिन आउने गर्छ र यो फिलअप गर्दै आफ्नो युजर नेम पासवर्ड क्रिएट गर्नु होला। यो र यसको भिडियो चाहिँ हामीले पहिले पनि पब्लिश गरिसकेको हुनाले मैले यहाँ तपाईहरुलाई देखाउन चाहे। हामीले पहिले पनि हाम्रो फेसबुक पेज दीप एजुकेशनल कन्सल्टेन्सी प्राइभेट लिमिटेडमा त्यसको भिडियो अस्तिको जुन ट्रेनिङ सेसन रहेको थियो त्यो टाइममा राख्दै पनि सकेको छौँ। यसमा क्लिक गर्नुभयो भने युट्युबमा जान्छ र यसमा कसरी क्रिएट गर्ने भन्ने कुरा यहाँ देखाइ पनि सकेको छौँ। तपाईहरुले यसैलाई नै फलो अप गरेर जान सक्नुहुन्छ। जस्तो मैले यहाँनिर यो सर्टिफिकेटको युजर नेम पासवर्ड कसरी क्रिएट गर्ने भन्ने कुरा मैले यहाँ सबै देखाएको छु है। यो भिडियोमै गएर सबै हेर्न सक्नुहुन्छ। मैले आज फेरि यहाँ रिपिट गरिन। यहाँ के राख्ने यो चाहिँ र यही भिडियो हेर्दै नै तपाईहरुले आफ्नो युजर नेम पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ। मैले यो कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ यो भन्दा पहिलेको सेसनमै बुझाइसकेको छु र जो त्यति बेला हुनुहुन्थेन उहाँहरुलाई पनि रेफरेन्सको लागि भिडियो पनि राखिएको छ। त्यो भएको हुनाले यसैलाई नै हेर्दै यो नेक्स्ट गर्दै यसलाई चाहिँ अगाडि बढाउनु होला है। मैले यो युजर नेम पासवर्डको अहिले यही नै यति नै गरे। यो चाहिँ तपाईहरुले हाम्रो फेसबुक पेजमा गएर भिडियो हेर्न सक्नुहुन्छ र यही नै रहेको छ। एक्जामको टाइममा कति पनि नातिनु होला र त्यसै नेक्स्ट गर्दै पनि नजान्नु होला। सिस्टमेटिक जुन हामीले भनेको छौं, हामीले इन्स्ट्रक्सन दिने गर्छौं, जुममा हामी जोडिने गर्छौं, तपाईहरुलाई इन्स्ट्रक्सन दिँदै अगाडि बढाउँछौं। त्यो भएको भएर आत्तिनु पर्दैन र राम्रोसँग एक्जाम दिनु होला। र यो हामीले एक्जाम पछाडी सार्नुको रिजन तपाईहरुले हतारिएर आत्तिएर एक्जाम एटेन्ड गर्नुहुन्छ कि जुन युजर नेम जुन लिंक र जुन कोड उपलब्ध गराएको छ माइक्रोसफ्टले त्यो जुन टाइमको लागि उपलब्ध गराएको छ त्यसपछि त्यो अटो एक्सपायर भएर जान्छ। त्यसलाई हामीले प्रयोग गर्यौं या गरेनौं जे गर्दाखेरि पनि एक्सपायर भएर जान्छ। जुन टाइमको लागि एक्टिभेट गरिएको छ त्यो टाइम पछि अटोमेटिक त्यो एक्सपायर भएर जान्छ र जसको हामीले माइक्रोसफ्टसँग मैले युज गरिन भनेर क्लेम गर्न पाउँदैनौं। त्यो भएको हुनाले त्यसलाई खेरा नफाल्नको लागि हामीले यो बरु 3 दिन पछाडी सारौं तर एकचोटि फेरि जुम मिटिङ राखेर गरौं र फेरि अझै पनि जस्तो फर एक्जाम्पल एक्जाम त तपाईहरुको जस्तो सायद आजको स्टुडेन्टहरु जो पार्टिसिपेट हुनुहुन्छ सबैको 14 गते रहेको छ मेबी। अब 14 गतेको एक्जाम आज 10 गते नै दिएको छौं। यो बीचमा ग्याप किन राखेको भने यदि कुनै कन्फ्युज भयो भने तपाईहरु लगइन युजर नेम पासवर्ड क्रिएट गर्नुहुन्छ अथवा ट्राई गर्नुहुन्छ, त्यो गर्दा कुनै कन्फ्युजन भयो भने सोध्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ र सर्टिफोर्टको वेबसाइटमा गएर यहाँ दिएका ट्युटोरियलहरु र यहाँ दिएका योसँग रिलेटेड इन्फर्मेसनहरु सर्च गर्ने, हेर्ने, स्टडी गर्ने टाइम पाउनुहुन्छ र त्यो त्यसमा केही नबुझेको कुरा भयो भने हामीसँग सोध्न पाउनुहुन्छ भनेर राखेको हो। र यदि हामीलाई त्यस्तो लाग्यो तपाईहरुको कमेन्ट, तपाईहरुको फेरि फोन कल, तपाईहरुको इमेल्स त्यसरी रिसिभ गर्दाखेरि हामीलाई ओहो हाम्रो स्टुडेन्टहरुले अझै पनि बुझ्नु भएन छ है, केही कुरा फेरि जुम ट्रेनिङको थ्रुबाट दिनु पर्यो भन्ने जस्तो लाग्यो भने हामी फेरि भोलिको दिनमा पनि तपाईको एक्जाम सुरु हुनुभन्दा अघिल्ला दिनहरुमा पनि हामी कुनै दिन जुम ट्रेनिङ फेरि एरेन्ज गरेर तपाईहरुलाई इन्फर्म गराउन सक्छौं। त्यही ग्याप राखेर नै फेरि त्यही भएर नै पछाडी सारेर यो गरिएको हो र यो हाम्रो स्टुडेन्टहरुले राम्रो गर्ला भनेर नै राखिएको हो। जुन लिंक फोकटमा एक्सपायर भएर नजाला, तपाईहरुको पेमेन्ट फोकटमा एक्सपायर भएर नजाला भनेर नजाओस् भनेर यो ग्याप राखेर यसरी हामीले फेरि राखेका हौं र म फेरि यसरी कराइरहेको छु है। त्यही भएर त्यो कुरालाई बुझ्नु होला र तयारी राम्रो गर्नु होला। र अब तपाईहरुको कुनै समस्याहरु अथवा केही क्युरीजहरु छ भनेदेखि चाहिँ त्यो म लिन्छु। मैले च्याट सबैको लागि ओपन गरेको छु। तपाईहरुले कुनै समस्याहरु अथवा तपाईले केही नबुझेको कुरा छ भने च्याटमा लेख्न सक्नुहुन्छ।
तपाईहरुको लागि च्याट ओपन रहेको छ, केही कुराहरु छ भने सोध्नुहोस् है। मेहराजले लेख्नु भएको छ, हजुरले के एक्सपायर हुन्छ भन्नु भएको। जुन लिंक हामीलाई माइक्रोसफ्टले प्रोवाइड गरेको छ, यो शेड्युल चाहिँ तपाईहरुको जुन जसरी हामीले तपाईहरुको एक्जामको यसरी यो शेड्युल गरेको छौं नि, यो शेड्युल हामीले माइक्रोसफ्टलाई दिएको छौं। यो प्रोडक्ट न त सर्टिपोर्ट हाम्रो प्रोडक्ट हो, हाम्रो सफ्टवेयर हो अथवा हाम्रो हो, न त अरु कुनै। है यो प्रोग्राम नै कसको हो त माइक्रोसफ्टको प्रोग्राम हो। र यो सबै शेड्युलहरु सबै डिटेल चाहिँ हामीले कसलाई पठाइराखेको हुन्छौं, माइक्रोसफ्टलाई दिएको हुन्छौं। र यो जुन टाइम र डेट एन्ड टाइम हामीले माइक्रोसफ्टलाई दिएको छौं, त्यही डेट एन्ड टाइममा को लागि लिंक प्रोवाइड गर्ने गर्छ माइक्रोसफ्टले एक्जामको लागि। र त्यो लिंक त्यो टाइममा र त्यो कोड त्यो टाइममा युज गरेन भने एक्सपायर भएर जान्छ, त्यो आफै एक्सपायर भएर जान्छ, युज गरे पनि नगरे पनि। त्यो भएको हुनाले तपाईहरुले आफूलाई दिएको टाइममा एटेन्ड हुनु होला। 2 बजे भनेको 2 बजे, बिहान 8 बजे भनेको शेड्युल भएकोहरु 8 बजे टाइममा है, त्यो भन्दा 20 मिनेट अगाडि आफ्नो इमेल ओपन गरेर बस्नु होला। र त्यो टाइम भन्दा जस्तो कसैको 8 बजेको एक्जाम छ, ए मैले त सर 8 बजे त बिर्सेछु, म त अहिले 10 बजे बल्ल याद आयो भनेर हामीलाई कल गर्नुभयो भने हामी तपाईलाई फेरि एक्जामको लागि जोइन गराउन सक्दैनौं है। किनभने 8 बजे नै तपाईको त्यो कोड चाहिँ एक्सपायर भएर गइसकेको हुन्छ। अब तपाईलाई कसको कोड प्रोवाइड गरौँ फेरि है। त्यो भएको हुनाले आफ्नो टाइममा एटेन्ड हुनु होला। वान स्कुलको एउटै टाइम हो सर, हो एउटै टाइम हो, किनभने यसको लागि हामीले अस्ति फर्म फिलअप गराएर डिफ्रेन्ट टाइम गराउँ भनेर गरेको थियौं र हामीले माइक्रोसफ्टलाई पठाइदिएको थियौं। तर माइक्रोसफ्टले के गर्यो भने यो नेपालको स्कुलको एक्जाम सिस्टम होइन, यसरी त त्यतिकै सर्टिफिकेट दिए भयो, एक्जामै नलिए भयो नि भन्ने खालको कुरा भयो। किनभने एक त माइक्रोसफ्टको पोलिसीमा नै अहिलेसम्म 2002 देखि अहिलेसम्म एक्जाम अथोराइज एक्जाम सेन्टर बाहेक बाहिरबाट एक्जाम दिन दिँदैन थियो। अनलाइनै जस्तो तपाईहरुले कुनै पनि माइक्रोसफ्ट सर्टिफिकेसन कोर्स गरौँ भनेर भन्नुस्, घरबाट एक्जाम दिन मिल्दैन। सर्टिपोर्टको माइक्रोसफ्टको अथोराइज टेस्टिङ सेन्टरमा गएर मात्रै एक्जाम दिनुपर्ने हुन्छ। नजिक ट्रेस गराउँछ र नजिकको यसमा जानुहोस् भनेर भन्छ। कोर्स गर्न, ट्रेनिङ लिन अनलाइनै मिल्छ। जस्तो माइक्रोसफ्टका यो मात्रै नभइकन अरु धेरै प्रोडक्टहरु छन्, जस्तो मैले अघि नै पनि देखाएँ। जुनसुकै प्रोडक्टको लिनुहोस्, तपाईहरुलाई त्यो खालको अथोराइज टेस्टिङ सेन्टर जानुपर्ने बाध्यता हुन्छ। तर यो टाइमलाई, यो कोभिड-19 ले गर्दा यो समयलाई मध्यनजर गरेर घरबाटै दिने सिस्टम त डेभलप गरियो। अब त्यो गर्दाखेरि तपाईहरुको जुन स्टुडेन्ट हो त्यो बाहेक अर्कोले एक्जाम दिन सक्ने चान्सेस समेत रहेको छ। त्यसमाथि फेरि सबै स्कुलको डिफ्रेन्ट एउटै स्कुलको डिफ्रेन्ट टाइम गर्दाखेरि चाहिँ उनीहरूले भिडियो रेकर्ड गरिदिएर अनि त्यो हेरेर अर्कोको एक्जामको टाइममा सपोर्ट लिएर त्यसरी गरेर चिटिङ गर्न सक्ने चान्सेस हुन्छ। त्यो हुनाले एउटै स्कुलको डिफ्रेन्ट टाइम हुनै सक्दैन भनेर उनीहरूले रिजेक्ट गरिदियो हाम्रो शेड्युललाई चाहिँ। त्यो भएको हुनाले फेरि रिसेड्युलिङ गरेर तपाईहरुको एउटा स्कुलको एउटै टाइम सेट गरेको हो है। सर हाम्रो टाइम चेन्ज भएको हो कि होइन भनेर लेख्नु भएको छ। डेट एन्ड टाइम तपाईहरुलाई यसरी हामीले इमेल गरेको छौं, इमेल पाउनु भएको छैन भने है शिफ्टेड न्यू शेड्युल भनेर पठाएको छौं। यदि इमेल पाउनु भएको र त्यसमा लेखिदिएको छौं यो दिन यति बजे भनेर, अझ फेरि त्यसमा डिटेलमा अझ नोट गर्नुहोस् भनेर ठुलठुलो अक्षरमा यसरी पनि लेखिदिएको छौं। अब यो यदि तपाईहरुले पाउनु भएको छैन भने हामीलाई मेसेज गर्नुहोस्, तपाईको इमेलमा कुन इमेलमा पाउनु भएको छैन, कुन इमेल प्रोवाइड गर्नु भएको थियो इन्फर्मेसन दिनुस्, हामी फेरि रिसेन्ड गर्दिन्छौं, फरवार्ड गर्दिन्छौं। सर्टिपोर्टको आईडी जति भए पनि केही पनि हुन्न सर, त्यो प्रब्लम हुँदैन। जस्तो आज एउटा क्रिएट गर्नु भएको थियो, त्यो बिर्सिनु भयो युजर नेम पासवर्ड, भोलि अर्को क्रिएट गर्नु भयो भने त्यसमा कुनै प्रब्लम छैन है। तर एउटा कुरा, तपाईहरुले एक्जाम दिएको युजर आईडी र पासवर्ड चाहिँ बिर्सिनु भएन। एक्जाम दिनको लागि क्रिएट गरेको त्यो चाहिँ भोलि जस्तो अब आज जस्तो तपाईको फर एक्जाम्पल कसैको 14 गते एक्जाम छ, 14 गते एक्जाम दिनुभयो, अब त्यसको 2 महिनापछि नै एकचोटि फेरि मेरो सर्टिपोर्टको एक्जामको जुन माइक्रोसफ्ट वर्ल्ड च्याम्पियनशिपको त्यो मार्क्स चाहिँ हेर्छु एकचोटि भनेर हेर्नुभयो अथवा लगइन गर्नु पर्यो भने पनि त्यही युजर नेम पासवर्ड चाहिन्छ। पछि फर्दरको लागि पनि
त्यही नै चाहिने हुन्छ। त्यो भएको भएर युजर आइडी क्रिएट गर्नुहोस्, आइडी पासवर्ड र नोट गरेर राख्नुहोस्, सेभ गरेर आफूले सम्झिने गरी राख्नुहोस्। युट्युबमा हालिदिनु हुन्छ कि नै आजको सेसन भने? हुन्छ, आजको यो सेसनहरू हामी युट्युबमा हालिदिन्छौँ। सर मैले 2016 लिएको अनि इक्जाममा चाहिँ 2019 लियो भने फरक पर्छ कि? पर्छ। यसरी लिनुभयो भने तपाईँको सर्टिफिकेट पनि आउँदैन, तपाईँको रिजल्ट तपाईँ राम्रो स्कोर आएको छ भने पनि सेलेक्सन हुनुहुन्न, किनभने हामीले अलरेडी रजिस्ट्रेसन फर्म माइक्रोसफ्ट पठाइदिएको छौँ, अलरेडी तपाईँ रजिस्ट्रेड हुनुहुन्छ। अनि तपाईँले जुनमा रजिस्टर गर्नुभएको छ अर्को प्रडक्टको इक्जाम दिनुभयो भने तपाईँको रिजल्ट आउँदैन भन्नाले तपाईँले इक्जाम दिन पनि पाउनुहुन्छ र जुन देखिन्छ लास्टमा देखिने रिजल्ट छ त्यो पनि देखिन्छ, तर जुन यसको पार्टिसिपेसनको लागि जुन थियो त्यसको सर्टिफिकेसन र यदि तपाईँको रिजल्ट राम्रो भएको छ र तपाईँ नेसनल राउन्डमा सेलेक्सन हुने चान्सेस थियो तर तपाईँले रङ प्रडक्ट सेलेक्ट गर्नुभयो भने त्यो चान्सेस चाहिँ रहँदैन। त्यही भएर आफ्नो राइट प्रडक्ट लिनुहोस्। र अर्को कुरा तपाईँहरूलाई कन्फ्युज नहोस् भनेर हामीले मेलमा समेत तपाईँहरूको पार्टिसिपेटिङ इन भनेर तपाईँको पार्टिसिपेसन पनि लेखिदिएको छौँ यहाँनिर है, तपाईँ केमा पार्टिसिपेट हुनुभएको छ भनेर। जस्तो एमओएस वर्ड 2019, एक्सेल 16, 19 के छ त्यो सबै लेखिदिएको छौँ। पावर पोइन्ट हुनेको चाहिँ यहाँ पिपिटी भनेर लेखिएको छ पावर पोइन्टको है। तपाईँहरूलाई हामीले इन्फर्मेसन त्यो पनि इमेलमै प्रोभाइड गरिदिएको छौँ। त्यसै सर इक्जामको ट्युटोरियल हामीले हेर्न मिल्छ कि मिल्दैन? मिल्छ। सर्टिपोर्टको जुन अहिले मैले तपाईँलाई जति पनि देखाएँ यो सबै तपाईँहरूले सर्टिपोर्ट.com मा गएर हेर्न मिल्छ। भन्नु न, ढिलो भइसक्यो। ग्यालेक्सी लेखेको छ नाम उहाँको। मैले भने आजको सेसन युट्युबमा हामी राख्छौँ, त्यसमा हेर्न सक्नुहुन्छ। प्लस त्यो युट्युबको लिङ्क फेरि हामीले यो फेसबुकमा हालिदिएको हुन्छौँ। फेसबुकमा गएर जसरी मैले अस्तिको लिङ्कको मैले यहाँनिर ओपन गरेँ त्यसरी नै तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ युट्युबमा। ओके, अरू कसैको केही कुराहरू रहेको छ भने सोध्न सक्नुहुन्छ। पोस्टल कोड डिफ्रेन्ट हुन्छ। तपाईँहरूले इन्टरनेटमा गएर आफ्नो एरियाको पोस्टल कोड भनेर सर्च गरेर हेर्न पनि सक्नुहुन्छ है। पोस्टल कोड फर पोखरा यसरी सर्च गरेर हेर्न पनि सक्नुहुन्छ है। जिप कोड भनेर यसरी देखाइरहेको हुन्छ, अथवा पोस्टल कोडमा लिस्ट अफ पोस्टल कोड भनेर यहाँ देखाइरहेको पनि छ। अब त्यो बाहेक तपाईँहरूले +977 राखिदिनु भयो भने सबैको लागि कमन है। एक्ज्याक्ट त्यही नै चाहिन्छ भन्ने छैन। +977 हाम्रो फोनको पोस्टल अगाडिको कोड हो, त्यो चाहिँ त्यही नै राखिदिनु भयो भने पनि पुग्छ है। +977 त्यही राख्दै पनि हुन्छ, अथवा तपाईँलाई आफ्नै टाइम हेर्छु भन्नुहुन्छ भने यसमा सर्च गरेर आफ्नो हेर्न सक्नुहुन्छ। सर इक्जामको ट्युटोरियल हामीले हेर्न मिल्छ कि मिल्दैन? इक्जामको ट्युटोरियल मैले भने तपाईँहरू सर्टिपोर्टमा गइसकेपछि सर्टिपोर्ट.com मा गएपछि जुन अघि मैले देखाएको ट्युटोरियलहरू छ इक्जाम ट्युटोरियल, त्यो तपाईँ ट्युटोरियलमा गएर मजाले हेर्न मिल्छ, डाउनलोड गर्न मिल्छ है। इक्जाम फ्रम होममा जानुहोस् र यहाँ गएर यसको कुराहरू चाहिँ यहाँनिर यो तपाईँले गर्दाखेरि पनि आउँछ, मैले गर्दा पनि आउँछ। इक्जाम डिटेल, इक्जाम ट्युटोरियल, इक्जाम लेन्थ, जस्तो इक्जामको लेन्थ कति हुन्छ, क्वेसन कति हुन्छ, यो सबै रिलेटेड इन्फर्मेसन। अब यहाँ इक्जाममा कुन इक्जाम हाम्रो एमओएस यहाँनिर माइक्रोसफ्ट अफिस स्पेसलिस्ट, जस्तै यसको 35 क्वेसन हुने रहेछ, 50 मिनट्स हुने रहेछ, यसरी यो कुराहरू सबै हेर्न सक्नुहुन्छ सबैले। स्टुडेन्ट आइडी केही पनि राख्नु पर्दैन, खाली राख्दै हुन्छ। यो कुरा चाहिँ हामीले भिडियोमा पनि भनेको छौँ है, यहाँ पनि भनेको छौँ। जेमा खाली राखिदिएको छ केही गरेको छैन त्यो खाली राख्दै हुन्छ, स्टुडेन्ट आइडी चाहिँदैन। र आज जो उपस्थित हुनुहुन्न, तपाईँको विद्यालयको जो उपस्थित हुनुहुन्न र उहाँहरूले यो सेसन छुटाउनु भएको छ, उहाँहरूले सँग कुरा भयो भने तपाईँहरूले यो कुरा चाहिँ फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ भनेर भन्न सक्नुहुन्छ है। हाम्रो यो चाहिँ फेसबुक पेजमा हालिदिन्छौँ हामी यो भिडियोहरू, त्यहीँ गएर तपाईँहरूले फेसबुक पेजमा हेर्न सक्नुहुन्छ भनेर भन्न सक्नुहुन्छ। दिप एजुकेसनल कन्सल्टेन्सी प्राइभेट लिमिटेड भनेर रहेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।
हो जिमेट्रिक्समा प्र्याक्टिस गरेहरू जस्तो नै आउँछ, सेम नै हो। जस्तो तपाईँहरूलाई इक्जाममै हेर्नुहुन्छ भनेदेखि जस्तै यहाँनिर इक्जामको ट्युटोरियलहरू र रुल्सहरूमै इक्जाम फ्रम होम सेन्टरमै गएर हेर्नुभयो भने टेस्ट क्यान्डिडेटमा गएर हेर्नुभयो भने जस्तो तपाईँहरूलाई अरू फर्स्टमा सेड्युलिङ योर सेसन हो, टेस्ट क्यान्डिडेटले गर्ने भनेको चाहिँ इक्जाम फ्रम होमको टेस्ट क्यान्डिडेटले गर्ने भनेको सेड्युलिङ हामीले गरेर तपाईँहरूलाई पठाइरहेको छौँ। अनि केही इम्पोर्टेन्ट इन्फो र टेक्निकल उस दिएको छ र अनि युजर ट्रेनिङ भनेर देखाएको छ। त्यो भिडियो मैले अघि नै देखाइसकेँ। फ्रिक्वेन्टली आस्क केही क्वेसनहरू रहेको छ, यो तपाईँहरूले हेरेर पढ्न सक्नुहुन्छ। अब जस्तो इम्पोर्टेन्ट इन्फोमा मैले तपाईँहरूलाई देखाएँ, जस्तो इन्स्योर इक्जाम सेक्युरिटी यो स्ट्रिक्टली फलो भनेर यो भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। मैले यो कुराहरू चाहिँ तपाईँहरूलाई इमेलमा पनि पठाइदिएको छु। जस्तो नो मोबाइल अर अदर कम्प्युटिङ डिभाइस अलाउड, नो रेकर्डिङ डिभाइस अलाउड इन्क्लुडिङ पेपर, पेन, पेन्सिल, क्यामेरा एट्सेट्रा भनेको छ। तपाईँहरूलाई लेख्न गर्न केही गर्नु पनि पर्दैन के है, सजिलै गर्न सक्नुहुन्छ। क्वेसन कस्तो आउँछ मैले अघि नै देखाएँ, यस्तै नै हो। लाइभ एप्लिकेसन ब्राउजरमा रन हुन्छ र तपाईहरुलाई यहाँ दिएको इन्स्ट्रक्सन अनुसार काम गर्ने हो। जस्तो यहाँनिर इन्सर्ट एट द टप अफ द डकुमेन्ट द फाइल इज रन, यो एउटा काम भयो नि, यो गर भन्ने हो। डकुमेन्टबाट डकुमेन्टको टपमा लगेर चाहिँ डकुमेन्ट पिक्चर फोल्डरबाट स्टन जेपीजी इन्सर्ट गर भनेर भन्यो नि। यसरी नै टास्क, जसरी जिमेट्रिक्समा नि त्यही खालको कुरा हुन्थ्यो, त्यसरी नै टास्क दिन्छ। टोटलमा 35 वटा टास्क हुन्छ। तपाईहरुले 50 मिनटमा 35 वटा टास्क गरेर सबमिट प्रोजेक्ट गर्ने हो। यहाँ कुनैको एन्सर लेख्ने टाइप गर्ने होइन, टाइपिङ होइन। अर्को कुरा न्युमेरिक के अरे अप्सनल क्वेसन एन्सरहरू पनि होइन, अब्जेक्टिभ क्वेसन एन्सर पनि होइन, सबै टास्क गर्ने हो। पावर पोइन्टको पनि त्यस्तै नै हो है, पावर पोइन्टको पनि टास्कै गर्ने हो। स्लाइडमै टास्क गर्ने हो, उसमै टास्क गर्ने हो, डिफरेन्ट काम नै गर्ने हो, एनिमेसनकै काम गर्ने हो, सबै सेम नै हो। टास्क गर्ने हो, त्यसैमा काम गर्ने हो। के गर्ने भन्ने कुरा यहाँ लेखेको हुन्छ, त्यो काम गर्ने। काम गरिसकेपछि के गर्ने, मार्केज कम्प्लिट गर्ने। साइड एन्ड जुनसुकै जे कुरा पनि हुन सक्छ। टोटलमा 35 वटा टास्क तपाईलाई दिन सक्छ है, 35 वटा टास्क दिन्छ। आफूले प्रत्येक टास्कको काम कम्प्लिट गरेपछि मार्केज कम्प्लिट गरेर अर्को टास्कमा जाने, फेरि मार्केज कम्प्लिट गर्ने, टास्क कम्प्लिट गरेपछि फेरि अर्को टास्कमा जाने, फेरि मार्केज कम्प्लिट गर्ने, फेरि नेक्स्ट गर्ने, फेरि यसरी नै टास्क देखाउँछ, फेरि टास्क कम्प्लिट गर्ने, मार्केज कम्प्लिट गर्ने, त्यसरी गर्ने। मिस्टेक भयो भने थाहा हुँदैन है, इक्जाम हो। तपाईहरुलाई इक्जाममा तपाईले इक्जाममा लेख्दाखेरि रङ एन्सर लेख्नुभयो भने तपाईलाई कसैले आएर भनिदिन्छ र थाहा दिन्छ र थाहा दिँदैन है। एन्सर मिस्टेक भयो भने पनि थाहा हुँदैन। थ्योरी प्र्याक्टिकल भन्ने हुँदैन, सबै प्र्याक्टिकल हो, सबै टास्क गर्ने हो। यसरी नै यही नै काम गर्ने हो। थ्योरी केही पनि हुँदैन, तपाईको नलेज चेक केही पनि हुँदैन यहाँनिर है, त्यसको मार्क्स हुँदैन, त्यस्तो केही पनि हुँदैन। सबै टास्कै गर्ने हो, 35 वटै टास्क गर्ने हो। ओके, अरु केही छ भने हामीलाई अब फोन पनि गर्न सक्नुहुन्छ र यो बीचमा तयारी गर्नुहोस्। ओके सर, एउटा स्कुलको सबैको एउटै टाइममा हुन्छ हो, सबैको एउटै टाइममा हुन्छ। हामीले फर्म तपाईहरुलाई एउटा फर्म फिलअप गराएर शेड्युल गरेर तपाईहरुको टाइम लिन खोजेको थियौं, तर त्यो गर्दाखेरि माइक्रोसफ्टले स्ट्रिक्टली रिजेक्ट गरिदियो हाम्रो त्यो कन्सेप्टलाई चाहिँ। किनभनेदेखि तपाईहरुले कुनै प्रोफेसनल मान्छे एक्सपर्टको शेड्युल टाइम मिलाएर गरेको हुन सक्छ, घरबाट इक्जाम दिनु छ, त्यसमाथि स्टुडेन्टको टाइम हुँदैन त्यसरी भन्ने खालको कुरा भयो। र अर्को कुरा झन् एउटै स्कुलको हुँदाखेरि चाहिँ साथी साथीमा एउटाको रेकर्डिङ गरेर राखेर त्यो टास्कलाई, त्यो राइट रङ त्यो कुराहरू रेकर्डिङ गरेर अर्को टाइममा त्यही अनुसार गरेर अर्कोले गर्न सक्छ, जसले गर्दा जुन अगाडि आउनुपर्ने यो जुन मान्छे त्यो नआइकन फेक चिटिङ हुन सक्छ भनेर माइक्रोसफ्टले हाम्रो त्यो कामलाई चाहिँ रिजेक्ट गरिदियो। त्यो भएको हुनाले हामीले जुन फर्म फिलअप गराएको थियौँ तपाईहरुलाई यो टाइम आफूले नै टाइम पिकअप गर्नुहोस् भनेर गरेको थियौँ, त्यो चाहिँ हामीलाई माइक्रोसफ्टले नमानेको हुनाले हामीले त्यसरी गराउन इक्जाम दिन सकेनौँ है। त्यसमा चाहिँ चिटिङ हुने चान्सेस भनेर देखाइदियो। त्यो भएको भएर सबै एउटा स्कुलको एउटै टाइम नै रहेको छ।
टाइप गर्न केही कुराहरू लेख्नु पर्ला, तर त्यो ठुलो टाइप गर्ने होइन। कुनै टास्कमा त्यहाँनिर कुनै टेबलमा यो लेख्नुहोस् भनेर एउटा सानो टास्क दिन सक्छ, न त्यस्तो अरू केही टास्क हुँदैन, टाइपिङ पर्दैन। लिटल बिट्स हिन्ट्स, अब इक्जामको लागि हिन्ट्स चाहिँ जसरी यसरी नै यही स्क्रिन रहेको छ, तपाईहरुले गर्ने यसरी नै हो। तपाईहरुलाई अरु मोर इन्फर्मेसन चाहियो भने तपाईहरुले युट्युबमा गएर माइक्रोसफ्टको कुनै अब जस्तो जुनको एक्जाम दिनुपर्ने छ, MOS वर्ल्ड च्याम्पियनशिप वर्ल्ड एक्जाम, अब यसरी सर्च गरेर एक्जाम दिएको उहरू पनि त्यहाँनिर पाउन सक्नुहुन्छ। अब तपाईहरुले कसरी उस गरेको छ भन्ने कुराहरू चाहिँ एक्जाम ट्युटोरियल अथवा एक्जाम त्योसँग रिलेटेड उहरू चाहिँ यहाँ पाउन सक्नुहुन्छ, ट्युटोरियल गर्नुभयो भने। यहाँनिर त्यो खालको त्यो जस्तो वर्ड 2000 कसरी गर्ने के गर्ने भन्ने कुराहरू यहाँनिर सिकाइरहेको पनि हुन्छ। अब यहाँनिर देखाइरहेको हुन्छ, त्यसरी पनि हेर्न सक्नुहुन्छ। नेट चलेन भने गर्दा गर्दै नेट चलेन भनेदेखि चाहिँ तपाईको जुन सेसनमा गएर क्लोज भएको छ त्यही सेसनबाट नै स्टार्ट हुन्छ। जस्तै फर एक्जाम्पल मिस्टर रामले एक्जाम दिँदै थियो, त्यसपछि 30 मिनट्समा तपाईको इन्टरनेट गयो अथवा लाइन गयो, कट अफ भयो भनेदेखि त्यो 30 मिनटसम्मको टास्क सबै तपाईको अटो सेभ भएर बसेको हुन्छ। र जब तपाईले त्यसलाई अब इन्टरनेटको अर्को अल्टरनेटिभ युज गर्नुहुन्छ र पावरको अर्को अल्टरनेटिभ युज गरेर रिकनेक्ट गर्नुहुन्छ, रिकनेक्ट गर्दाखेरि चाहिँ जुन स्क्रिनमा तपाईको कट अफ भएको थियो त्यही स्क्रिन आउँछ। तपाईले फेरि ती अगाडिको टास्कहरु गर्नु पर्दैन, अगाडिको कामहरु केही आउँदैन, डाइरेक्ट त्यही स्क्रिन आउँछ। तर एउटा कुरा, जस्तै 30 मिनट्समा लाइन गयो, तपाईले अब लाइन आउँछ त्यसपछि के हुँदैन भनेर ढुक्क बस्दिनु भयो भनेदेखि तपाईको टाइम चाहिँ एक्सपायर भएर जान्छ। किनभने टाइम चाहिँ स्टप हुँदैन, स्क्रिन त्यही आउँछ तर टाइम स्टप हुँदैन। किन त्यस्तो भयो भनेदेखि चिटिङ हुने चान्सेसलाई मध्यनजर गरेर टाइम स्टप नहुने हो। नत्र त तपाईहरुले यो ब्राउजर रहेको छ, यसको एन्सर जान्नु भएन, ब्राउजरलाई क्लोज गरिदिनु भयो है, ब्राउजर क्लोज, अनि युट्युबमा गएर त्यसको सोलुसन खोज्नु भयो र फेरि लिंकमा गएर जुन लिंक दिएको छ लिंकमा क्लिक गर्नुभयो भने त्यही स्क्रिन आउँछ। टाइम पनि स्टप हुने हो भने त यता खोज्दै हेर्दै एन्सर दिँदै गर्नुभयो भने त तपाईहरुले त मजाले सबै क्वेशनको 100% एन्सर दिनुहुन्छ। त्यसरी चिटिङ हुने चान्सेसलाई मध्य